यो चाहिँ आन्टीले ब्रेड बेच्दो रहेछ यहाँ माछाको लागि है आन्टी के को लागि यो के को लागि माछा आउँछ कति भयो तपाईँले बेच्नु भएको आन्टी कति साल जस्तो आमा ल ल ल यहाँ अब जो पनि आउँछ नि यहाँ मिरिकमा यहाँ आन्टीकोबाट चाहिँ किनिदिनु है किनेर यहाँनिर माछालाई म पनि किन्दैछु मलाई पनि दिनुहोस् त म पनि माछा आउँछ आउँदैन हेरौँ यो है यो 4 पिस हो 20 रुपिसको है 20 रुपियाँको 4 पिस रहेछ म अब दिँदैछु माछालाई यहाँ हेर्नुहोस् त अब यहाँ चाहिँ माछा आउँछ ठुलो माछा आउँछ है आन्टी आउँछ है ठुलो माछा है ओ आयो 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 हुन्छ भाइ माछा भाग्दो रहेछ